आजको पाठमा हामीले दोस्रो पाठमा जनसङ्ख्या वृद्धिको समस्याहरू है यो अभ्यासमा भएको एक्सरसाइजमा भएको समस्याहरू सोल्भ गर्नेछौँ। हेर्नु त हामीले फर्स्ट पार्टमा चाहिँ जनसङ्ख्या वृद्धि र मिश्र राजको है कन्सेप्ट बुझ्यो, डिफिनिसन बुझ्यो। यसमा हामीले के गर्नुपर्छ, यसमा भएको समस्याहरू समाधान गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। सो यो अभ्यासमा समस्या समाधान गर्नुभन्दा अगाडि तपाईहरूले यो दुईटै कुरा याद राख्नुपर्छ है। यो दुईटा फर्मुला चाहिन्छ। हेर्नुस् त, टी वर्ष पछिको जनसङ्ख्याको फर्मुला है, टी वर्ष पछिको जनसङ्ख्याको फर्मुला। अनि टी वर्ष भनेको कुनै समय पछिको जनसङ्ख्या भयो, 2 वर्ष पछिको जनसङ्ख्या, 3 वर्ष पछिको जनसङ्ख्या। यसरी सोधिन्छ भने यो है, यो फर्मुला पीटी इक्वल टू पी नट 1 प्लस आर बाई 100 इन्टु पावर टी गर्नुपर्छ। यहाँ पी नट भनेको के हो त विद्यार्थी भाइ बहिनी? पी नट भनेको सुरुको जनसङ्ख्या है, कुनै पनि समयमा सुरुको जनसङ्ख्या, त्यसपछिको जनसङ्ख्या निकाल्न भन्यो भने यो सूत्र लाउने, यो फर्मुला लाउने। अनि त्यसपछि हेर्नुस् त, जनसङ्ख्यामा कति वृद्धि भएछ है, जनसङ्ख्यामा कति वृद्धि भएछ कुरा पत्ता लगाउनको लागि फेरि पीटी इक्वल टू के हुन्छ, पी नट इन्टु 1 प्लस 1 बाई 100 के अरे आर बाई 100 इन्टु पावर टी माइनस 1। यहाँ हेर्नुस् त, वृद्धिको फर्मुला उस गऱ्यो भने, वृद्धि निकाल्न भन्यो भने यो फर्मुला युज गर्ने। सो दुईटा फर्मुला मात्र हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। एउटा फर्मुला के त, पीटी इक्वल टू पी नट इन्टु 1 प्लस आर बाई 100 पावर टी, अनि अर्को के हुन्छ, यहाँ -1 गरिदिने, जनसङ्ख्या वृद्धि सोध्यो। सो म 1 नम्बरको है अभ्यासको 1 नम्बर गर्दैछु। हेर्नुहोस् त, यहाँ 1 को 1 गर्दैछु है। तपाईहरू प्रश्न स्क्रिनमा हेर्नु होला, मैले स्क्रिनमा प्रश्न राखिदिएको छु। सो तपाईहरूले स्क्रिनमा प्रश्न हेर्नु होला है। एउटा सहरको हालको जनसङ्ख्या है, तपाईहरू स्क्रिनमा प्रश्न हेर्नु होला। एउटा सहरको हालको जनसङ्ख्या 1,85,220 छ भने यति जनसङ्ख्या वृद्धि दर प्रति वर्ष 5%मा भएमा 3 वर्षपछि उक्त सहरको जनसङ्ख्या कति हुन्छ पत्ता लगाउने। हेर्नु त, यहाँ सुरुको जनसङ्ख्या कति दिएको छ, गिभन के छ है, यहाँ दिएको के छ त्यो यहाँ टिप्नुहोस्। ओके, दिएको राखेको छु सुरुको जनसङ्ख्या, सुरुको जनसङ्ख्यालाई पी नटले डिनोट गर्छौँ। सो पी नट इक्वल टू कति छ, 1,85,220 है। सुरुको जनसङ्ख्या कुनै सहरको कति छ, 1,85,220। त्यसपछि जनसङ्ख्या वृद्धि दर कति छ, जनसङ्ख्या वृद्धि दर है, वृद्धि दर। सो आर इक्वल टू कति छ, 5% को रेटले बढिरहेको छ। कति समयमा, 3 वर्षपछि भनेपछि समय अवधि कति भयो त, कति वर्षपछि, 3 वर्षपछि त्यो सहरको जनसङ्ख्या कति हुन्छ है। सो अब 3 वर्षपछिको जनसङ्ख्या सूत्र अनुसार है, सूत्र अनुसार हामीले के थाहा छ, यहाँ हेर्नुहोस् त, जनसङ्ख्या वृद्धि सोधेको छैन, कतिले वृद्धि भएको छ त्यो कुरा सोधेको छैन। यहाँ के सोधेको छ भने 3 वर्षपछि टोटल जनसङ्ख्या कति हुन्छ। सो यहाँ 3 वर्षपछिको जनसङ्ख्या, 3 वर्षपछिको जनसङ्ख्या पीटी इक्वल टू के छ फर्मुला, पी नट इन्टु 1 प्लस आर बाई 100 पावर टी। ओके, यदि जनसङ्ख्या वृद्धि सोधेको भए त्यहाँ -1 गर्नु पर्थ्यो। सो हेर्नुहोस् त, अब क्यालकुलेटर, पी नट भनेको 1,85,200 के अरे 220, 1,85,220, 1 प्लस आर भनेको कति पर्सेन्टले, 5%ले, कति वर्ष, टी भनेको 3 वर्ष। ओके, सो यहाँ क्यालकुलेटर थिच्नु होला, 5/100 प्लस 1 पावर 3 इन्टु 1,85,220 कति भयो त, 21,441 अनि 2,14,415 पोइन्ट समथिङ। सो जनसङ्ख्या के हुन्छ, पोइन्टमा आउँदैन है। सो पोइन्ट पछिको र के अरे नर्मल डिजिटलाई रिमुभ गरिदिनुहोस्। सो यति के भयो त,
3 वर्ष पछिको जनसङ्ख्या है, त्यो सहरको 3 वर्ष पछिको जनसङ्ख्या कति भयो त 2,14,415 भयो विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै अब अर्को हेर्नुहोस् त 1 को डी नै गर्दैछु है। 1 को डी हेर्नुहोस् त सजिलो छ है। मात्र दुईटा फर्मुला यहाँ याद गर्नुपर्ने हुन्छ। टी वर्ष पछिको जनसङ्ख्या निकाल्ने फर्मुला अनि त्यसपछि टी वर्ष पछिको वृद्धिको फर्मुला है। हेर्नुहोस् त्यसपछि 1 को डी गर्दैछु। स्क्रिनमा तपाईँहरू क्वेसन हेर्नु होला है। स्क्रिनमा क्वेसन मैले राखिदिएको छु। सो स्क्रिनमा क्वेसन हेर्नु। एउटा घर धनीले वार्षिक 15% प्रति वर्षका दरले घर भाडा वृद्धि गर्ने सम्झौता गरेको छ। यदि उक्त घरको हालको भाडा 7500 भए 3 वर्षपछि उक्त घरको भाडा कति हुन्छ है। हेर्नुहोस् यहाँ के दिएको छ। घर धनीले 8% मा हालको भाडा। सो हालको भाडालाई सुरुको भाडा मानिदिनु है। हालको भाडालाई पिनोट मानिदिनु है। यो सुरुको भाडा कति भयो पिनोट 7500 छ। ओके। अनि त्यसपछि समयावधि कति छ 3 वर्षपछि भनेको छ है। 3 वर्षपछि त्यो घरको भाडा कति हुनेछ। सो 3 वर्ष। ओके। कति वृद्धि दर भइरहेछ है। प्रत्येक वर्ष 15%। सो वृद्धि रेट कति छ वृद्धि दर इक्वल टु आर इक्वल टु 15%। अब 3 वर्षपछि त्यो घरको भाडा कति हुनेछ है विद्यार्थी भाइ बहिनी। 3 वर्षपछि त्यो घरको भाडा कति हुन्छ हेर्नुहोस् त। फेरि सूत्र अनुसार है। सूत्र अनुसार हेर्नुहोस् त 3 वर्षपछि को भाडा है। 3 वर्षपछिको भाडा त्यो घरको 3 वर्षपछिको भाडा। यसलाई पिटी मानिदिनु है। टी टाइम पछिको है। सो फर्मुला के छ पी नट 1 + r/100। फेरि त्यही फर्मुला कि अनि यहाँ भ्यालु पुट गरिदिनु 7500 × 1 + 15/100 अनि पावर 3 वर्ष। ओके। फेरि क्यालकुलेटरले सजिलो हुन्छ। सो तपाईँहरू क्यालकुलेटर युज गर्नु होला। अलि लेन्दी छ। 15/100 + 1 पावर 3 × 7500। सो कति भयो 11,406.5 छ। हेर्नुहोस् त हो यो पोइन्टबाट चाहिँ के हुन्छ न त यो पैसा होइन रुपिज हो। सो यो के हुन्छ रुपिजमा पोइन्ट पछिको नम्बर राख्ने हुन्छ। सो कति भयो त पिटी इक्वल टु ओके पिटी इक्वल टु कति भयो 3 वर्षपछिको भाडा कति भयो 11,406.56 पैसा। ओके। यो भयो है 3 वर्षपछिको मूल्य। 3 वर्षपछिको भाडा 3 वर्षपछिको भाडा पिटी इक्वल टु यति। तपाईँहरूले बुझ्नुभयो होला। हेर्नु सजिलो छ। मात्र फर्मुला राख्नुपर्छ। त्यसपछि क्यालकुलेसन सही हुनु पर्यो त्यति हो। अनि त्यसपछि म फेरि एउटा है हेर्नुहोस् त अर्को म अब 2 को एउटा गर्दैछु। ओके। 1 को डी त्यसपछि 2 को ए गर्दैछु। ल तपाईँहरू क्वेसन स्क्रिनमा हेर्नु होला। मैले प्रश्न स्क्रिनमा राखिदिएछु। तपाईँहरू स्क्रिनमा हेर्नु होला। 2 को ए है विद्यार्थी भाइ बहिनी 2 को ए। 2 नम्बरको ए नम्बर। ओके। 2 वर्षपछि तपाईँहरू स्क्रिनमा प्रश्न हेर्नु होला। 2 वर्षपछि के अरे 2 वर्ष पहिले एउटा सहरको जनसङ्ख्या 2 वर्ष पहिले एउटा सहरको जनसङ्ख्या 2,54,000 थियो। यदि उक्त सहरको जनसङ्ख्या वृद्धि त 3% ले प्रति वर्ष रहेको छ भने 3% प्रति वर्ष रहेको छ भने 2 वर्षमा कति वृद्धि भयो होला हो। यहाँ हेर्नुहोस् त अब वृद्धि है कति जनसङ्ख्या वृद्धि भयो त्यो कुरा सोधिएको छ। सो यहाँ गिभन के छ त्यो पहिला लेख्नुहोस् है। यहाँ यसमा के दिइसकेको छ। सुरुको जनसङ्ख्या कति छ 2 वर्ष पहिलेको जनसङ्ख्या यति थियो र उक्त सहरमा वृद्धि दर 3 वर्षपछि रहेछ। 2 वर्षमा कति वृद्धि भयो होला भनेपछि 2 वर्षपछि कति वृद्धि भयो होला। सो सुरुको जनसङ्ख्या मान्ने सुरुको जनसङ्ख्या है। तपाईँहरू प्रश्न स्क्रिनमा हेर्नु होला। स्क्रिनबाट पढ्नु होला। सुरुको जनसङ्ख्यालाई पिनट है 2,54,000। ओके 2,54,000
अनि त्यसपछि वृद्धि दर कति छ? वृद्धि दर R इक्वल टु 3% प्रति वर्ष र 2 वर्षमा कतिले? सो समय अवधि कति भयो त? 2 वर्ष। ओके, 2 वर्ष समय इक्वल टु 2 वर्ष। अब हामीलाई कति 2 वर्षपछि कति वृद्धि दर भयो? यसो जनसङ्ख्या वृद्धि इक्वल टु कति छ? जनसङ्ख्या वृद्धि निकाल्न भनिएको छ। जनसङ्ख्या वृद्धि PT इक्वल टु वाट है, यहाँ पनि PT ले नै डिनोट गर्नुपर्छ है जनसङ्ख्या वृद्धिको। सो यो के भयो? हामीले थाहा छैन, अब यो निकाल्नु पर्यो। अब यसको फर्मुला के छ? सूत्र अनुसार के छ? जनसङ्ख्या वृद्धिको फर्मुला जनसङ्ख्या वृद्धि PT इक्वल टु P नट 1 प्लस R बाई 100 पावर T माइनस 1। ओके, हेर्नुहोस् त, यो फर्मुला छ है। यो फर्मुला युज गरेर हामीले अब यसलाई सोल्भ गर्ने छ। सो हेर्नुहोस् न, कति छ? P नट छ 2,54,000 बिग ब्र्याकेट है, 1 प्लस R को भ्यालु कति छ? 3%। अनि कति वर्षमा? 2 वर्षमा माइनस 1। ओके, यहाँ क्यालकुलेटर सिक्नु। थ्री बाई 100 प्लस 1 पावर 2 माइनस 1 भनेपछि 25 इन्टु 0.060 यति आएछ है। यसको क्यालकुलेसन यति छ। अब यसलाई फेरि यसले के गरिदिनु? मल्टिप्लाई गरिदिनु 2,54,000 ले। ओके, कति भयो त? 1,5,4,6,8.6। हेर्नुहोस् त कतिले वृद्धि भएको छ? 15,468। अब पोइन्ट पछिको नम्बरलाई जनसङ्ख्यामा राख्नु पर्दैन है, किनभने मान्छे जहिले पनि के हुन्छ त? पूर्ण हुन्छ, आदि हुँदैन है। सो हेर्नुहोस् त कति भयो त? 3 वर्षपछिको वृद्धि दर जनसङ्ख्या वृद्धि कति भयो? जनसङ्ख्या वृद्धि PT इक्वल टु 15,468। ओके, हेर्नुहोस् त, यो पनि बुझ्नु होला, सजिलो छ, एकदम सजिलो छ है। अनि त्यसपछि म फेरि पनि अब यो यस्तै किसिमको भयो हैन, सेम टाइपको भयो। अब यता हेर्नुहोस् त, यहाँ तपाईले एउटा के छ अझै कुरा बुझ्नुपर्ने। अब यो पोइन्ट पछिको नम्बर छ नि, त्यसले तपाईले राउन्ड गरेर है, शून्यान्त गरेर हेर्नुहोस् त 5 भन्दा बढी छ भने त्यसको भ्यालु कति हुन्छ? 1 हुन्छ। सो यो 1 यसमा एड हुन्छ है। सो कति भयो? 9। यसरी गर्नु, शून्यान्त गरिदिनु है, राउन्डिङ गरिदिनु, राउन्ड अफ गरिदिनु। ओके, त्यसपछि म फेरि एउटा लास्ट अब 4 को गर्दैछु है, एउटा 4 को। ओके, र 4 को एउटा 1 हो है, 1 को म गर्दैछु। तपाईहरु स्क्रिनमा प्रश्न हेर्नु होला विद्यार्थी भाइ बहिनी। 4 को ए है, 4 को ए तपाईहरु प्रश्न स्क्रिनमा हेर्नु होला, मैले स्क्रिनमा राख्दैछु। 2068 सालको जनगणना अनुसार है, 2068 सालको जनगणना अनुसार पोखराको जनसङ्ख्या के हो? पोखराको जनसङ्ख्या लगभग 2,80,000 थियो। यदि 2071 सालपछि 71 सालको अन्तमा उक्त सहरको जनसङ्ख्या 2,90,000 भएमा जनसङ्ख्या वृद्धि दर पत्ता लगाउनुहोस्। हेर्नुहोस् त यहाँ है, यहाँ सुरुको जनसङ्ख्या पोखराको 2068 सालको जनसङ्ख्या, 2068 सालको जनसङ्ख्या। ओके, 2068 सालको जनसङ्ख्या हेर्नुहोस् त, यसलाई सुरुको जनसङ्ख्या मानिदिनु P नट। ओके, कति थियो? 2,80,000। सो 2,80,000 भयो। अनि त्यसपछि यदि 2071 सालमा उक्त सहरको जनसङ्ख्या 2,90,000, सो 2071 सालको जनसङ्ख्या PT मान्दिनु है। अनि केही समय पछि भयो, यसमा अब कति डिफरेन्स छ हेर्नुहोस् त, 3 वर्ष है, 71 बाट 68 गयो भने 3 वर्षको डिफरेन्स। सो T समय पछिको जनसङ्ख्या कति छ? 2,90,000।
समयावधि कति भयो त विद्यार्थी भाइ बहिनीहरू? समय कति भयो? 68 बाट 71 हुँदाखेरि कति भयो? 3 वर्ष। ओके, अब यसमा के सोधिएको छ, के निकाल्न भनिएको छ? जनसङ्ख्या वृद्धि दर। सो वृद्धि दर रेट आर इक्वल टु वाट? ओके, एन्सर रेट आर इक्वल टु वाट यो सोधिएको छ। अब सूत्र लाउनुहोस् यहाँ विद्यार्थी भाइ बहिनीहरू। सूत्र के लाउनु? पिटी को सूत्र लाउनु है। पिटी को सूत्र लाउँदाखेरि हेर्नुहोस् त, पिटी को सूत्र के छ? पी नट 1 प्लस आर बाई 100 को पावर टी यो है। यसबाट हेर्नुहोस् त रेट निस्किन्छ। सो पिटी 2 वर्षपछिको जनसङ्ख्या 3 वर्षपछिको जनसङ्ख्या कति छ? यो छ 2,90,000 अनि यो 2,80,000। ओके, 1 बाई आर निकाल्न भनिएको छ। अनि समय कति छ हामीसँग? 3 वर्ष विद्यार्थी भाइ बहिनीहरू है, 3 वर्ष। ओके, अनि त्यसपछि हेर्नुहोस् त, अब 2,90,000 डिभाइड यो यसमा यतापट्टि के छ? मल्टिप्लाईमा छ भने इक्वल टुको यतापट्टि लागेपछि के हुन्छ? डिभाइडमा आउँछ। सो 2,80,000 अनि 1 प्लस आर बाई 100 अनि पावर 3। हेर्नुहोस् त, यो 0 क्यान्सल भयो। ओके, भनेपछि 29 बाई 28 अनि त्यसपछि बाँकी 1 प्लस आर बाई 100 को पावर टी। ओके, अनि त्यसपछि बाई 28 अब यहाँ रुट हटाउँदाखेरि यो रुट हटाउँदाखेरि यो 3 हटाउँदाखेरि यहाँ यो के आउँछ? रुटको भित्र यतिमा आउँछ है। ओके, 1 प्लस आर बाई 100 क्यालकुलेटर थिच्नुहोस् त। भनेपछि 29 बाई 28 पावर 1 बाई 3 भनेपछि 0.34 यति अनि त्यसपछि 1 प्लस आर बाई 100। अब यतापट्टि यो माइनसमा हुँदाखेरि के हुन्छ त? 0.1 ओके, अनि यहाँ यो 3 यहाँको 3 हटाएपछि के हुन्छ? यसको क्युबिक रुटभित्र जान्छ। अनि त्यसपछि हेर्नुहोस् त, क्यालकुलेसन गर्नुहोस् त, शिफ्ट रुट क्युब अनि 29 बाई 28 है। सो कति भयो? 1.0117 इक्वल टु यो के हुन्छ? 100 प्लस आर बाई 100। अब यो 100सँग के हुन्छ? क्रस मल्टिप्लिकेसन। सो के हुन्छ? 100.117 इक्वल टु 100 आर। सो अब आर इक्वल टु कति हुन्छ त? 101.17 माइनस 100 गर्दाखेरि कति हुन्छ त? 1.17 है। सो के भयो त? आर इक्वल टु कति भयो विद्यार्थी भाइ बहिनीहरू? 1.17 एन्सर भयो है। ती प्रतिशतको दरले के भयो त? वृद्धि भयो प्रति वर्ष। ओके, सो तपाईहरु बुझिसक्नुभयो होला, तपाईं पनि बुझ्नुभयो होला। सजिलो छ, मात्र दुईटा फर्मुला, एउटा वृद्धिको फर्मुला अनि एउटा के छ त? कुनै समय पछिको जनसङ्ख्या निकाल्ने फर्मुला। यो दुईटा फर्मुला मात्र याद राख्नुपर्छ। त्यसपछि यसमा भएको समस्याहरू सब सजिलै गर्न सक्नुहुन्छ। सो विद्यार्थी भाइ बहिनी, तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भन्ने विश्वास छ। र यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, शेयर
एन्ड सब्सक्राइब गरिदिनुहोस्। हस्, म फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुनेछु अर्को पार्टमा। हस्, थ्याङ्क यू।